दर्शकबिन नमस्कार. आजदेखि देखापरी .com सुरु भएको छ. हेर्न पढ्न र सुन्न मिल्ने यो एउटा मल्टिमिडिया प्लेटफर्म हो. देखापरी .com को लन्चको लागि र हामीलाई हौसला प्रदान गर्न आज सम्माननीय प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओली हाम्रो स्टुडियोमा पाल्नु भएको छ. प्रधानमन्त्रीज्यू नमस्कार. नमस्ते. सन्चै हुनुहुन्छ? ठिक छ. आफ्नो बिजी स्केड्युलबाट टाइम निकालेर आइदिनु भयो, धेरै धेरै धन्यवाद. धन्यवाद. हजुर, आज संविधान दिवस, संविधान दिवसको पनि शुभकामना. म यहाँ र यहाँ मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु 5 संविधान दिवसको सन्दर्भमा. भर्खर सिङ्गापुरबाट आफ्नो उपचार गरेर आउनु भएको छ केही समय अगाडि. अहिले यहाँको स्वास्थ्य के छ, कस्तो छ, डक्टर्सहरूले के सल्लाह दिनुभएको छ? अहिले त म सैनिक मञ्चबाट आउँदैछु संविधान दिवसको कार्यक्रम बिहानदेखि लगातार गरेर. अहिले त्यहाँ सम्बोधन पनि गरेर आउँदैछु. म सिङ्गापुर पनि गएको थिएँ, अलिक अगाडिकै कुरा हो. तपाईँले सम्झाउनु भयो, धन्यवाद छ. अब म आफ्नो काममा फर्किएको छु, स्वास्थ्य ठिक छ. प्रधानमन्त्रीज्यू, पहिलेको तुलनामा भन्दा अहिले चाहिँ सार्वजनिक कार्यक्रमहरूमा धेरै देखा पर्नुहुन्न, यो के स्वास्थ्यको कारणले आराम गर्नु परेर हो कि अरू नै केही कारण छ? बिचमा मेरो स्वास्थ्य अलिकति परीक्षण गर्नुपर्ने र केही थप उपचार गर्नुपर्ने देखियो, जसले गर्दा बिग्रिन नपाओस् भन्ने त्यसका निम्ति पूर्व सावधानीको प्रश्न हो. त्यसले पनि अलिकति म सार्वजनिक उसमा गइनँ. अर्को एउटा त हप्ता हप्तामा चल्ने जनतासँग प्रधानमन्त्री कार्यक्रम पनि सञ्चालन गर्न छोडेपछि त्यसबाट पनि मानिसलाई अलिक सार्वजनिक रूपमा देखा परिराखेको छैन जस्तो भइरहेको. अर्को कुरा, मैले कामको ढाँचालाई पनि अलिकति फरक ढङ्गले गति दिन खोजेको छु. मैले अब यस नयाँ आर्थिक वर्षमा कामलाई नयाँ ढङ्गले गति दिनुपर्छ, त्यस कारण म त्यसको तयारीमा पनि अलिकति जुटेको छु. हजुर. र पार्टी एकता एकीकरणको कामलाई अन्तिम रूप दिन पनि लाग्नु परेको थियो. विभिन्न समस्याहरू पनि थिए, तिनीहरूलाई समाधान गर्दै कामलाई नयाँ ढङ्गले गति दिने योजनामा पनि लाग्नु पर्दाखेरि अलिक सार्वजनिक ढङ्गले कम देखा परेको हो. हजुर. अहिलेको प्रधानमन्त्रीज्यूको खास व्यस्तता केमा छ त? मैले अहिले त्यही बताएँ नि. हामी अब गत आर्थिक वर्षमा हामीले विकासका निम्ति, संविधान कार्यान्वयनका निम्ति, भविष्यसम्मका लागि, सङ्घीयता कार्यान्वयनका निम्ति, लोकतन्त्रलाई सुदृढ गर्नका निम्ति एउटा आधार वर्षको रूपमा कानुन निर्माण, संरचना निर्माण, शक्ति विन्यास लगायतका सम्पूर्ण कामहरू गऱ्यौँ र तयारीहरू गऱ्यौँ. त्यसका बावजुद हामीले राम्रै विकासको गतिलाई अगाडि बढाएका छौँ. अब त्योभन्दा बढी तीव्रताका साथ र व्यवस्थित ढङ्गले विकासको गतिलाई अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सकेसम्म छिटो पुरा गर्ने त्यस दिशामा प्रभावकारी, गतिशील, परिणाममुखी काम व्यवस्थित गर्नका लागि मैले आफ्नो समय अलिक केन्द्रित गर्नु परेको छ. संविधान बनेको आज ठ्याक्कै 4 वर्ष भयो. 4 वर्ष अगाडि र अहिले के फरक देख्नुहुन्छ यहाँले? धेरै ठुलो फरक छ. 4 वर्ष अगाडि नाकाबन्दी थियो, संविधान बन्छ बन्दैन गर्नेहरू थियो. संविधान बनाउन हामीले ठुलो सङ्घर्ष गर्नु परेको थियो, ठुलो अडान राख्नु परेको थियो. कतिले त्यस अडानलाई मूर्खतापूर्ण भनेका थिए, कतिले त्यसलाई दुस्साहसिक भनेका थिए, कतिले त्यसको आलोचना विरोध गरेका थिए. आम नेपाली जनताले त्यसलाई मन पराएका थिए र संविधान बन्न नदिनका लागि त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कोही दक्षिणपट्टि, कोही उत्तरपट्टि, कोही पूर्वपट्टि, कोही पश्चिमपट्टि एउटा दबाव सिर्जना गरिराखेकै स्थिति थियो. भयावह खालको अवस्था थियो, देश कता जाला. त्यस अवस्थाबाट आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्यो र अब
संघीयता कार्यान्वयनका पनि आधारहरू तयार भएर हामी विकास निर्माणका काममा तीव्रताका साथ अगाडि बढेका छौँ। यस बिचमा ऐतिहासिक कामहरू भएका छन्। अघि भर्खर पनि मैले भने 1600 किलोमिटर बाटो कालोपत्र यस वर्ष मात्रै भएको छ जो ऐतिहासिक हो। 7.1% आर्थिक वृद्धि दर दशकौँपछि बल्ल हामीले हासिल गरेका छौँ यस वर्ष। हामीले धेरै पुलहरू सडक पुलहरू निर्माण गरेका छौँ, धेरै उपलब्धि भएका छन्। मोतिहारी अमलेगञ्ज पाइपलाइन पोहोर साल हामीले सुरु गरेर अहिले अब ट्याङ्करहरूमा त्यहाँ बोकेर ल्याउनु पर्दैन, पाइपबाट त्यहाँसम्म आउँछ, त्यो खालको स्थिति हामीले बनाएका छौँ। उत्तरतिर दक्षिणतिरका छिमेकीहरूसँगको सम्बन्ध र त्यसका प्रतिफलहरू ती प्रकट भएका छन्। मैले धेरै भनिरहनु पर्दैन, हामीले नयाँ नयाँ कार्यक्रमहरू खोलौँ ब्याङ्क खाता जस्ता कार्यक्रमहरू, ज्येष्ठ नागरिक जीवन बिमा स्वास्थ्य बिमा जस्ता कार्यक्रमहरू अनेक सञ्चालन गरेका छौँ, रोजगारीका अवसरहरू सिर्जना गरेका छौँ। त्यसकारण अहिलेको समय भनेको धेरै भिन्न समय हो। संविधान नभएको समय एउटा संविधान सभा असफल भएको तितो अनुभव बोकेको परिस्थिति र प्रतिकूलतासँग जुझिरहेको अवस्था भन्दा आजको अवस्था आधारभूत रूपमै फरक छ। अब यस स्थितिलाई सुदृढ गर्दै अगाडि बढ्नु आवश्यक छ। हजुर, संविधान बनिसकेपछि हामी आम सर्वसाधारणले चाहिँ एउटा पोलिटिकल स्टेबिलिटी आउँछ भनेर विश्वास गरेका थियौँ र यो पोलिटिकल स्टेबिलिटीले चाहिँ हामीलाई एउटा प्रोस्पेरिटीतिर लग्छ भन्ने आश पनि गरेका थियौँ। हाम्रो प्रोस्पेरिटीको यात्रा चाहिँ कहाँसम्म पुगेको छ? यो मैले अघि भर्खर पनि त्यहाँ सैनिक मञ्चबाट बोल्दाखेरि भनेको थिएँ, 250 वर्षदेखि बिग्रिएको, गरिबीले व्याप्त भएको, पछौटेपन भएको, अशिक्षा मात्रै होइन बेरोजगारी नै भएको, अन्धविश्वासमा जकडिएको समाजलाई 1.5 वर्षमै एकदम झलमल पारेन भन्ने कुरो कति तर्कसँग थियो। तर यी 1.5 वर्षमा अघि नै मैले भने नि थुप्रै प्रगतिहरू गरिएको छ, धेरै प्रगतिहरू भएका छन्। हामीले 1000 हेक्टरमा सिँचाइ गरेका छौँ, 1000 हेक्टरमा वृक्षारोपण गरेका छौँ, त्यसमध्ये 1000000 फलफुलका वृक्षहरू रोपेका छौँ। यस्ता कति नयाँ कामहरूको अभियान हामीले लगाएका छौँ र देश विकासको बाटोमा अगाडि बढेको छ। अब यो कुराबाट त्रसित आतङ्कित आफ्नो सटर बन्द होला भन्ने डरले केही राजनीतिक व्यापारीहरू, राजनीतिक बिजनेस गर्नेहरू त्यो खुद्रा बिजनेसमा परिणत हुने र त्यो पनि सटर बन्द हुने डरले विरोधमा उत्रिनु बेग्लै कुरा हो। अथवा हिजो स्वार्थको रोटी बेग्लै परिस्थितिमा सेकिरहेकाहरू त्यो अवसर गुम्दा अलिकति छटपटाउनु बेग्लै हो। 7 सालभन्दा पछि राणा शासन फर्किएला भन्ने अपेक्षामा केही कराउने ओर्ने भएकै थियो, राजतन्त्र गएपछि फेरि फर्किएला कि भनेर केही आश गर्ने कराउने पनि हुनु स्वाभाविक हो। अरू केही हिंसा एक समयमा अलिकति फैलिएको थियो हिजो, त्यो देखेर सधैँ हिंसा फैलाउन सकिन्छ र ठुलो भाग आउन सकिन्छ भन्ने भ्रम पर्नु पनि अलिकति आधार छ। तर ती कुनै कुरा अबको समयमा काम लाग्दैनन् किनभने यहाँ लोकतन्त्र छ, अब जनताको शासन छ। प्रधानमन्त्रीज्यू, आज हामीले संविधान दिवस त सेलिब्रेट गऱ्यौँ, तर यो संविधानले चाहिँ अहिलेको नयाँ पुस्तालाई के अफर गर्छ, के दिन सक्छ? अघि भर्खर बोल्दा पनि मैले भने नयाँ पुस्ता जो इनोभेटिभ छ, जो सकारात्मक सोचका साथ केही गर्न सकिन्छ भनेर अगाडि बढ्छ, त्यसको मैले प्रशंसा गरेँ। मैले भने त्यो युवा पुस्ताप्रति म गौरवान्वित छु। युवा पुस्तालाई यस संविधानले के दियो भने
म छ वर्ष म आफै छ वर्ष भूमिगत बसेको छु, 14 वर्ष जेल बसेको छु, निर्मम चुटाई 1.5 महिनासम्म खानु परेको थियो, 4 वर्ष नेल अधगडी लगाएर गोलघरभित्र बस्नु परेको थियो। आजको युवा पुस्ताले यो संविधानले त्यसबाट रोक्छ। हामी बोल्न पाउँदैनथ्यौँ, लेख्न पाउँदैनथ्यौँ, विचार व्यक्त गर्न पाउँदैनथ्यौँ, आज त्यो दिन छ। हामीसँग त्यस्ता अवसर थिएनन् जुन अवसर आज छन्। म तेह्रथुम जिल्लाको दुर्गम ठाउँबाट आएको हुँ। त्यस ठाउँमा मेरो बाल्यकाल मलाई सम्झना छ, कति कठिन थियो, अहिले पनि कठिन छ। त्यहाँबाट सङ्घर्ष गर्दै हामी आयौँ। आज त लोकतन्त्र छ, गणतन्त्र छ, आफ्नो विकास गर्ने अवसर छ, त्यो विकास प्रकट गर्ने अवसर छ, अगाडि बढ्ने अवसर छ। त्यसको प्रयोग हामीले गर्नुपर्छ, गरिएन भने त अरूलाई अब्जस लगाउन बेकार हो। मेरो विचारमा नेपाल चाहिँ अहिले इन्टरनेसनली पनि एकदमै रेकग्नाइज भइरहेको छ। स्टेट भिजिट भनौँ या अस्ति दाबोसको इकोनोमिक फोरममा पनि फर्स्ट टाइम नेपाल गयो, यहाँकै प्राइम मिनिस्टरसिपमा, थ्याङ्क्स टु यो प्राइम मिनिस्टरसिप। साउथ इस्ट एसियादेखि लिएर नर्थ अमेरिकामा अहिले नेपालको भिजिबिलिटी बढ्दै गएको छ। अब यो इन्टरनेसनल रिलेसनसिपको पाटोलाई जोड्दै चाइनिज प्रेसिडेन्ट नेपालमा आउने कुरा छ, यो कुरालाई यो कसरी अगाडि बढिरहेको छ, तयारी कस्तो छ? यो हाम्रो लागि पोलिटिकल्ली मात्र नभएर जेनरली पनि एकदमै ठुलो अचिभमेन्ट हुन्छ, यसको तयारी कस्तो हुन्छ? चिनका उच्चस्तरीय नेताहरूको नेपाल भ्रमण नभएको लामो समय भयो। भारतका नेताहरू त उच्चस्तरीय भ्रमण पनि गरिरहनु भएको छ, यसबिचमा भारतीय राष्ट्रपतिजी पनि आउनुभयो, प्रधानमन्त्री पटक पटक आउनुभयो। पहिले पहिले यसरी अलिक फ्रिक्वेन्ट भिजिट हुँदैन थिए, उच्च स्तरका भिजिटहरू कठिन थियो, उहिले ती भिजिटहरू हुने गरेका छन्। र चिनिया उच्च स्तरको नेतृत्वको भिजिट यदि नेपालमा भयो भने त्यो यहाँले भने जस्तै धेरै राम्रो कुरा हो, लामो समयपछिको एउटा रिक्तता, एउटा ग्याप पुरा हुन्छ र त्यसले हाम्रो सम्बन्धलाई जीवन्त बनाउने, उपयोगी बनाउने, त्यसमा एउटा भाइब्रेसन, नयाँ भाइब्रेसन त्यसले ल्याउँछ। भाइब्रेसन मात्र ल्याउने होइन, त्यसले इँटा मात्र होइन तला थप्छ। त्यस कारण त्यो भ्रमण भयो भने अत्यन्त खुसीको कुरा हुन्छ र महत्त्वपूर्ण कुरा हो। हाम्रो तर्फबाट भ्रमण भयो भने कुनै कमी रहँदैन। हजुर प्रधानमन्त्रीजी, अघि पनि मैले युवालाई लिएर एउटा प्रश्न राखेको थिएँ। मेरो उमेर पनि धेरै भएको छैन, आइम अ युथ विलिङ टु लर्न, भेरी क्युरियस। म जस्तै लाखौँ युवाहरू छन्, तपाईँ हाम्रो अभिभावक, हामी जस्ता युवाका लागि कस्तो भिजन राख्नु भएको छ, के प्लान्सहरू बनाउनु भएको छ? तपाईँहरूले एउटा कसैले आएर देश बनाइदियोस् भन्नु हुँदैन, म बनाउँछु मेरो देश भन्नुपर्छ। तपाईँहरूसँग जुन क्षमता छ, सिप छ, सामर्थ्य छ, त्यो केही होइन, अनि त्योभन्दा बढी अर्थकै केही भएको कोही कहीँबाट आउँछ, तपाईँहरूले बनाउनुपर्छ, आफूले बनाउनुपर्छ। र युवा पिँढी लामो समय बाँच्नु छ पुरानो पिँढीभन्दा, त्यस कारण युवा पिँढी बढी जिम्मेवार हुनु र देशलाई एउटा बस्न लायकको समाज, व्यथितिको होइन थितिको, अराजकता होइन कानुनी राज र अनुशासनयुक्त मर्यादित समाज, जहाँ चेलीबेटी असुरक्षित हुन नपरोस्, हिँड्दा असुरक्षित हुनु नपरोस्, कार्यस्थलमा असुरक्षित र हेरेसमेन्ट हुन नपरोस्, भोका बालबालिकाहरू भोका रहन नपरोस्, तिनीहरू शिक्षा र स्वास्थ्यका समुचित अवसरबाट वञ्चित हुन नपरोस्, मान्छेले औषधि नपाएर
अकाल गति मर्ने सिटामोल नपाउने त्यस्तो स्थिति नहोस् यसका लागि हामीले काम गर्नुपर्छ म त आग्रह गर्न चाहन्छु जब अपर्चुनिटी यहाँ छन् नभएका होइन यहाँ छन् तर विदेश जाने एउटा ट्रेन्ड छ तपाईँ यहाँ काम गर्न सक्नुहुन्छ आउनुहुन्छ तपाईँहरूले स्टुडियो खोल्नुभएको छ काम गर्नुभएको छ नयाँ ढङ्गले अब विदेश जान पऱ्यो भने पासपोर्ट भिसा त पाउनु होला पहिलेको समयमा जान पाइन्छ भनेर विदेश जाने कि आफ्नो देश बनाउने विदेश राम्रो छ भनेर जाने कि आफ्नो देश बनाउने तपाईँ आफ्नो साथीको कोठा राम्रो रहेछ भनेर बस्नु त्यतै जाने कि आफ्नो कोठा राम्रो बनाउने तपाईँले आफ्नो कोठा राम्रो बनाउनुपर्छ त्यसर्थ म युवा पङ्क्तिलाई भन्न चाहन्छु हाम्रो पिँढीले त लोकतन्त्रका लागि दुःख गरेको छ तपाईँहरू यस्तो परिकल्पना नगर्नुहोस् कि यो एउटा तपाईँहरूले त भोग्नु परेन तर त्यो समय जुन बाटो हामी पार गरेर आयौँ र यहाँसम्म ल्याएका छौँ त्यो समय तपाईँहरूले बुझ्नुपर्छ नेपालमा पुष्पलाल बिपी कोइराला मदन भण्डारी गणेश मान कृष्णप्रसाद भट्टराई आदि नेताहरू मनमोहन अधिकारीहरू यी नेताहरूको योगदान यो यत्तिकै अहिले थोपो योगदान नगरेका देशका लागि जनताका लागि लोकतन्त्रका लागि थोपो योगदान नगरेका स्वार्थका पछि कुद्ने त्यस्ताहरूले देश बनाइदिन्छन् भन्ने कुनै भ्रम पाल्नु हुँदैन र समर्पणबाट देश बन्छ इमान्दार प्रयासबाट देश बन्छ यो चटक होइन त्यसकारण तपाईँहरूले कुनै दन्त्यकथाको परिकल्पना वा कुनै जादु चटक वा कुनै अलौकिक व्यक्तित्व आइदिन्छ जसले बनाइदिन्छ होइन मैले भने म त एउटा दुर्गम गाउँमा जन्मिएको मान्छे अरू कसैले आएर बनाइदिन्छ भन्ने मैले विश्वास गरिनँ म अगाडि बढ्नुपर्छ म अगाडि सर्नुपर्छ मैले बनाउनुपर्छ के बनाउनुपर्छ भन्दा क्षमतामूलक न्यायोचित समृद्ध एउटा सभ्य समाज त्यस्तो बनाउनुपर्छ विकसित समाज त्यसका लागि मैले प्रयास गरेँ र मैले निरङ्कुश राजतन्त्र भएका बेला तानाशाही भएका बेला लोकतन्त्र नभएका बेला काम थाले म हारेँ धेरैपल्ट हारेँ गिरफ्तार गरिएँ पिटिएँ जेल हालिएँ नेल हत्कडी लगाइएँ फेरि पनि म उठेँ किनभने मेरा उद्देश्य ठिक थिए म धेरैपल्ट पछारिएको फेरि पनि म उठेँ देश बनाउन सकिन्छ न्यायले जित्छ सधैँ जित्छ भन्ने होइन अन्तिममा जित्छ त्यस कारण अन्त्यमा न्यायले जित्छ भनेर म न्यायको पक्षमा लागेँ त्यस कारण म भन्छु शक्तिसँग डराउनु हुँदैन सत्यसँग सत्यका विरुद्ध लड्न जानु हुँदैन किन सत्य बलवान हुन्छ त्यस कारण सत्य बलवान भएको हुनाले राणा शासन शक्तिमा थियो ढल्यो राजतन्त्र ढल्यो निरङ्कुश तन्त्र ढल्यो लोकतन्त्र आयो किनभने यो सत्य हो अब यो सत्यका विरुद्ध हामीले हिजो नाराजुलुस गऱ्यौँ हिजो हामीले आन्दोलन गऱ्यौँ राजतन्त्र ढाल्यौँ तानाशाही ढाल्यौँ आन्दोलनले परिवर्तन गर्छ भन्ने कुरा साँचो हो तर कस्तो आन्दोलनले आन्दोलन हो भने परिवर्तन हुन्छ न्यायोचित आन्दोलन छ भने त्यस कारण अलिकति जुलुस निकाल्दैमा उलटफेर गरिहालिन्छ जस्तो पायो त्यस्तो हुन्छ भन्ने मान्छेहरू कहिले कहिले कुनै कुनै बहकाममा कुनै कुनै भड्काममा विभिन्न शक्ति मिलेर केही देखिएला तर जनता मूर्ख छैन जनताले लडेर राणातन्त्र फाल्यो राजतन्त्र फाल्यो तानाशाही फाल्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनता लडेर ल्यायो भने जनता मूर्ख छ यसलाई चाहिँ अल्म ल्याएर भड्काएर बहकाएर केही गर्छु भन्ने त्यो मान्छेहरूले केहीले सोच्छन् गलत हो त्यस कारण मेरो युवाहरूलाई के भनाइ छ भने तपाईँहरूले अब समयानुकूल रचनात्मक ढङ्गले
र नवप्रवर्तनकारी ढङ्गले इन्नोभेटिभ वेबाट अगाडि बढ्नुपर्छ. वैज्ञानिक दृष्टिकोणका साथ, अन्धविश्वासी भएर रूढिवादीपनका साथ होइन, वैज्ञानिक ढङ्गले अगाडि बढ्नुपर्छ. प्रधानमन्त्रीज्यू, यहाँको पार्टीमा पनि युवालाई हामीले लिडरसिप पोजिसनमा अथवा डिसिजन मेकिङ पोजिसनमा अहिले कहिले देख्न सक्छौँ, अहिले या कहिले देख्न सक्छौँ? देशको लिडरसिप हजुर, यो चाहिँ एउटा कार्यालयको लिडरसिप जस्तो होइन. हजुर, यसका निम्ति चाहिँ एक विषयको अध्ययनले पुग्दैन र त्यसमा एउटा प्रक्रिया हुन्छ. युवाहरू लिडरसिपमा हुनुहुन्छ, युवाहरू मन्त्रीमा हुनुहुन्छ, अरू लिडरसिपमा हुनुहुन्छ, तर टपमा लिडरसिपमा टप लिडरसिपमा हुनुहुन्न. त्यसको अर्थ के हो भने उहाँहरू नै तयार हुनुहुन्न. यस कारण कि जस्तो मसँग 55 वर्ष लडाइँ गरे इतिहास र अनुभवहरू पनि छन् र त्यस सम्बन्धी नलेज पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै. त्यसबाट हाम्रो युवा पङ्क्ति सिक्न चाहन्छ र हामीलाई अगाडि लगाएरै काम गर्न चाहन्छ. त्यसर्थ यो देशको नेतृत्व गर्ने भन्ने प्रश्न त्यो सडकमा जस्तो भन्छन् नि, युवालाई नेतृत्व दिनु पर्यो भनेर, त्यो ठिक हो. तुलनात्मक युवालाई दिनु पर्यो, तुलनात्मक युवालाई. अब 18 वर्ष पुग्यो, युवा भयो, अब देशको नेतृत्व देऊ भनेर त्यो व्यवहारिक र उपयुक्त कुरा होइन. त्यसबाट नेतृत्व गर्न सक्ने सामर्थ्य विकास गर्दै गएर युवाले नेतृत्व लिन्छ. अहिले पनि युवाहरू नेतृत्वमा छन्, अगाडिदेखि पनि नेतृत्वमा थिए. थुप्रै युवाहरू मन्त्री भएको, सांसद भएको तपाईँहरू देख्नुभएको छ. त्यो नीति निर्माणका ठाउँमा अथवा कार्यकारी ठाउँमा नै उहाँहरू हुनुहुन्छ. युवा नेतृत्वमा छैनन् भन्ने होइन, नेतृत्वमा छन् र हुनुपर्छ. प्रधानमन्त्रीजी, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, टाइम निकालेर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद. एकपटक फेरि आज संविधान दिवसको अवसरमा अगाडि पनि केही बोल्नु भएको थियो, फेरि अन्तिममा केही बोल्न चाहनुहुन्छ कि? संविधान नेपाली जनताको लामो समयको सङ्घर्ष र बलिदानको प्रतिफल हो, यो साझा उपलब्धि हो र साझा उपलब्धि प्राप्त गरेको दिन संविधान दिवस लाई हामीले राष्ट्रिय दिवस भनेका छौँ. यो नेपालको सबभन्दा ठुलो चाड, नेपाली जनताको सबभन्दा ठुलो चाड, ठुलो पर्व, सबभन्दा ठुलो उपलब्धि भएको दिन, यसलाई हामीले त्यसै गरी त्यही उपलब्धिको रूपमा बुझेर मनाउनु पर्दछ. जहाँ हाम्रा सपनाहरूको बाटो तय भएको छ, जहाँ हाम्रा अधिकारहरू सिमेन्टेड गरिएका छन्, सुदृढ गरिएका छन्, जहाँ हाम्रा अवसरहरू जाँगिने मलिलो वातावरण बनेको छ. त्यसकारण यस्तो दिवस जसले हामीलाई केही गरौँ भन्दा गर्ने मौका दिएको छ र जुन संविधानले मौलिक हकबाट सुदृढ बनाएको छ, जसले विकासका मार्गहरू प्रशस्त गरेका छ, त्यो संविधान जारी भएको दिन यो साझा उत्सव, यो चाड, यसलाई हामीले त्यसै गरी धुमधाम साथ मनाउनुपर्छ र यस अवसरमा म फेरि पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु र यहाँहरूको कार्यक्रम, यहाँहरूको जुन सुन्ने पढ्ने कि के अरे देख्ने पढ्ने देखापढी कार्यक्रम यो सफल रहोस्, शुभकामना भन्न चाहन्छु. देखापट्टिलाई पनि शुभकामना दिइहाल्नुभयो. धेरै धेरै धन्यवाद. इट वाज एन एब्सोल्युट प्लेजर टकिङ टु यु. हामी युथलाई, यु आर आवर प्यारेन्ट, हजुर हाम्रो अभिभावक. लुकिङ एट यु, यु इन्सपायर अस
And we hope to see a lot of opportunities in the future for the youth. Thank you so much. Darshakvrind, we were live with the Honorable Prime Minister. It was an absolute pleasure talking to him. Thank you very much. Thank you so much. Thank you.